अब त्यसले के भन्यो, वन्डरफुल वुड बी एन अन्डरस्टेटमेन्ट एक्चुली, किनकि त्यतिको मुभीहरू लाग्ने टाइममा आई गेस म मात्र नभएर अब पछि धेरैजना चाहिँ हामी स्कुलमै थियौँ होला. सो सानोदेखि नै उहाँको त्यो गीतहरू मुभिजहरू देखिरहेको, अनि स्पेसली त्यो जिन्दगाडी दर्शन छाया भनेर त्यो त्यो डान्सको लागि चाहिँ हाम्रो स्कुलबाट हामीलाई लिएर जानुभएको थियो मुभी देखाउन. म त्यतिखेर क्लास टूमा पढ्थेँ. सो द्याट आई रिमेम्बर. अनि वान आई फर्स्ट मेट हिम, मैले फर्स्टमै दिलीपजीलाई चाहिँ सो नाइस टु सी यु सर भनेर भनेको थिएँ, बिकज भेट्ने देख्ने त मौका कहिले पाएकै थिएन. स्ट्रेट काम गर्नको लागि अफर आएको थियो, अनि सेटमा पनि काम गर्दा हि वाज भेरी केयरिङ, सपोर्टिभ, नेभर फेल्ट लाइक एकदम सिनियर हुनुहुन्छ कामको वाइज, त्यस्तो कहिले पनि फिल भएन. अनि त्यस्तै टिममा भएको त्यतिखेर दयाराम दाजी पनि हुनुहुन्थ्यो, अनि हाम्रो शङ्करजी लगायत हाम्रो डिरेक्टर, उहाँ सबैजना चाहिँ भेरी सपोर्टिभ. सो इट वाज रियली वन्डरफुल वर्किङ विथ दिलीपजी एन्ड टिम. थ्याङ्क यू. ए बढी छैन, हजुरले युट्युब हेर्नु भएको छ भने थाहा पाउनुहुन्छ, त्यस्तो धेरै छैन. म किनकि स्टार्टिङ डेजदेखि नै भिडियोजहरू चाहिँ गीतहरू मन पऱ्यो भने अलिकति कहिले चाहिँ कस्तो टिमबाटै कुरा आयो भने चाहिँ मात्र गर्छु, नत्र भने आई डोन्ट थिङ्क मेरो सो दुई आई डोन्ट नो दुईवटा पनि छ कि छैन. सो यो तिन वर्षमा सो त्यस्तो धेरै छैन मैले गरेको. ए त्यस्तो यस्तो टु करेक्ट थियो, मुभीभन्दा पनि अब मेबी हजुरले या अरू धेरैजनाले चाहिँ मुभीमा फर्स्ट टाइम देख्नु भए पनि मेरो फर्स्ट नेपालको चाहिँ मेरो सत्यराजजी र स्वरूपराज आचार्यजीको गीत मनमोहिनी एल्बमबाट त्यो मेरो फर्स्ट म्युजिक भिडियो थियो. त्यसपछि चाहिँ आई गट इन्टु मुभी. सो त्यसरी हेर्ने नै हो भने चाहिँ म म्युजिक भिडियोबाटै आएको हो, तर पनि कुनै पनि कामलाई चाहिँ अब म ठुलो सानो भनेर त्यसलाई चाहिँ त्यो क्याटेगोराइज गर्दिनँ. सो सिन्स आई केम फ्रम मोडलिङ इन्डस्ट्री, म डान्स सोज हुँदै म्युजिक भिडियो हुँदै मुभीमा आएको भएर चाहिँ अब म्युजिक भिडियो गर्नै हुँदैन मुभीमा लागेपछि भन्ने चाहिँ मेरो मान्यता आएको छ. कसले चाहिँ भन्नुभयो होला मलाई त्यस्तो केही पनि होइन, यो चाँडै नै किन भन्दा मेरो लास्ट रिलिज भनेको अगस्तमा थियो. सो इट्स बिन अलमोस्ट 6 months. अब 6 महिनामै अर्को मुभी आयो भने त मजा भएन, तर ग्याप पनि हुनुपर्छ होइन, सो द्याट मान्छेले चाहिँ अब मुभी आउँदैछ भनेर दर्शक गर्दा चाहिँ त्यो एउटा उत्सुकता हुन्छ. सो चाँडै नै तपाईँहरूले न्युज पाउनुहुनेछ मुभीको बारेमा पनि. थ्याङ्क यू. मन छ कि छैन भन्नुभएको? अफकोर्स छ नि, अब किनकि आई वन्ट टु विथ हिम. अनि उहाँसँग चाहिँ एक दिन हाम्रो म्युजिक भिडियोको भएपछि आई वन्ट टु लर्न सो मेनी थिङ्स हुन्छ नि. उहाँ चाहिँ हामीलाई कुनै स्टेप गर्नलाई गाह्रो भए पनि द ट्रिक हिट ओन्ली इज जस्ट किप स्माइलिङ एन्ड डु इट लाइक जस्ट कार्डबोर्ड पारेर मिलिहाल्छ नि भनेर त्यसरी भन्नुहुन्छ कि. सो यु नो भेरी सपोर्टिभ, अनि हाम्रो नै लुकिङ फरवर्ड टु इट. अफकोर्स कुनै अफर आयो, स्क्रिप्ट मन पऱ्यो, स्पेसली स्क्रिप्टले मन छोयो भने चाहिँ डेफिनेटली हामीले त्यो. थ्याङ्क यू. बिर्सना हुँदा इतिहास बिर्सना हुँदा र तपाईँलाई धन्यवाद छ यो जसले मलाई आज बोलाउनु भयो. र मलाई लाग्छ पहिलो टेलिफोन मलाई जयराम दाहालजीले गर्नुभएको थियो, र उहाँले मलाई यहाँ आज कार्यक्रममा आइदिनुको लागि मलाई उहाँले भन्नुभयो. हाम्रो सापुराजी भाइले पनि हाम्रो रघुनाथ उहाँले पनि भन्नुभयो र म पनि यहाँ उपस्थित भएको छु. म धादिङबाट सिधै आएको हो, परबाट टाढाबाट आएको छु मेरो आफ्नो कामबाट. तर मलाई खुसी के लाग्यो भने शङ्करलालजी एउटा बिजनेसमा अथवा आफ्नो व्यापारिक क्षेत्रमा भएर पनि नेपाली सङ्गीतलाई माया गरेर यसको प्रमोट लाग्छ. भिडियोस यो सिडीबाट उसबाट मान्छेहरू म्युजिक भिडियो बनाउने बडा महँगो हुन्छ, यसो हुन्छ साह्रो भइरहेको बेलामा पनि यो खडेरी छ कता कता, त खडेरीमा पनि उहाँले एउटा ऊर्जा प्रवेश थियो यत्रो संसार गर्ने भाइहरू राखेर उहाँले एउटा राम्रो एउटा प्रयास गर्नुभएको त्यसलाई त्यसलाई बधाई छ. र इन्टायर टिमलाई यसको कोरियोग्राफी यो त्यो हाम्रो चाहिँ क्यामरामा नामदेखि राम्रो राम्रो लाग्यो म्युजिक भिडियो डायर गर्नुभएको थियो. म्युजिक भिडियोको इतिहास खोलिँदाखेरि पहिलोचोटि म्युजिक भिडियो धेरै सङ्गीत सङ्गम भन्ने नेपाल टेलिभिजनमा मैले 43-44 सालको सङ्गीत सङ्गम भन्ने कार्यक्रम चलाउँथेँ. हाम्रो मल्लजीले पनि कार्यक्रम चलाउनु हुन्थ्यो त्यस वक्त. तपाईँको पनि हिटकार प्रोग्राम थियो, विजय कुमारको 8 बजेको प्रोग्राम पनि थियो. त्यस वक्त मैले म्युजिक भिडियो निर्माण गरेर पहिला लिपसिङ गरेर स्टुडियोमा गर्थेँ, पछि आउटडोर सुटिङ गर्नलाई दुईवटा गाना गरेँ. एउटा ओम विक्रम विष्टको सुन चाहने भन्दा भन्ने गाना र भुवन केसीको मायालु तिमी टाढा भइदिनाले भन्ने कुरा. तर रिलिज चाहिँ मायालु तिमी टाढा भइदिनाले पहिलोचोटि भएको भएर त्यसलाई चाहिँ पहिलो म्युजिक भिडियोमा दिएको छ.
तर यद्यपि त्यो म्युजिक भिडियो बनाउँदाखेरि मैले ठुलो हुनु आफूले यति गाली खाएको छु, यति धेरै गाली खाएको छु कि त्यो गालीको गाली र त्यसबाट मैले पाएको चाहिँ नभए कहाँसम्म जित्दै पाएर तर गीत मुख हल्लाएर नचाउन लगाएर यो गरेर यो गरेर यो चाहिँ म्युजिक भिडियो बनाएर चाहिँ टेलिभिजनको क्यामेरा प्रयोग गरेर भन्ने पनि गाली खाएँ मैले। तर आज त्यो म्युजिक भिडियोले एउटा इतिहास बिना म्युजिक भिडियो त भएको छैन, त्यो मैले सुरुवात गरेको थिएँ मैले, त्यसले आज खुसी लागेको छ र सबैलाई पनि म चाहिँ यसको लागि बधाई दिन चाहन्छु। र म्युजिक एउटा कुनै पनि काम गर्दाखेरि कहिले कहिले अब पोजिटिभली अब यसलाई नेगेटिभली कसरी सोचिन्छ सोच्नेको त्यो सोच हो, तर जनता जब इन्टायर द पब्लिक इज देयर र हामी सबैजना छौँ पब्लिक भएपछि जनताले मन पराएपछि जनताको यो चोइस भएपछि जनताको चोइस भएपछि के हाम्रो देउता हो उहाँ नै हाम्रो भगवान् हो सबै भन्ने कुरा पनि यसले पनि देखाउँछ। र आज म्युजिक भिडियोको इतिहास नेपालमा धेरै ठुलो भएको छ, त्यसको लागि सम्पूर्ण इन्टायर म्युजिक भिडियो टिमहरूलाई पनि बधाई दिन चाहन्छु। र तपाईँहरू सञ्चार कवि जसले आज युट्युब च्यानलमा दाना लैजानुहुन्छ नेटमा लानुहुन्छ सबै पत्रकार छोडेको च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोगबाट कलाकारले मार्ग हौसलित हुन्छ, उहाँको गानालाई पनि त्यसरी तपाईँले चाहिँ हौसलित गरिदिनु होला, सबैले अलि राम्रोसँग यसलाई चाहिँ माथि लैजानुको लागि चाहिँ तपाईँको प्रयास गर्नुहुन्छ भन्ने दादाराम ज्ञानजी पनि देखिरहेको छु, उहाँको तपाईँको धेरै ठुलो हात छ यो क्षेत्रमा, पुरम जोशीजीलाई पनि देखि मैले रोकेर आएको परेमा तपाईँ भन्ने हो होला। ल सबै साथीभाइ आउनु भएको छ, तपाईँलाई बधाई छ यति ठुल्ठुलो नायकहरूको साथमा तपाईँको म्युजिक भिडियो चाहिँ लिनु भएको छ, भाइ बहिनीको त्यो भिडियो कार्यक्रम चलाउनु भएको छ, धेरै टाइम नलिउँ सबैलाई अब यो विषय भविष्यको टाइम पल पलको एकदम बेला चाहिँ टाइमको भ्यालु हुन्छ, सबैजना फिली हुनुहुन्छ जति पनि उफिस हुनुभएको छ, मिनसागर लामालाई पनि देखाइदिएँ गीतका तल तल विषयमा मिसा गरी खेतमा धान जोइयो ल बधाई छ तपाईँलाई, सबैलाई शुभकामना सहित म यो हाम्रो बोर्डका राजु भाइ पनि अघि अब तपाईँलाई अघि यस्तो सकिएर तपाईँको अलिकति शोकमा हुनुहुन्छ र तपाईँलाई पनि मेरो कन्डोलेन्समा आउनु पाइनँ, यहीँबाट पनि दिन चाहन्छु। ल गीता बहिनी पनि आउनु भएको छ र सबै गरेर सबै हेल्प गर्नुहोला उहाँलाई भन्ने भनेको नै म चाहिँ यो अब सबैजनालाई पनि यो बधाई शुभकामना छिट्टो गेटहरू सबै शुभकामना दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।